नेपालमा जारी त्रिदेशीय टी ट्वेन्टी सिरिज अन्तर्गत आयोजक नेपालले दोस्रो जित हात पारेको छ मलेसियाले दिएको मध्यम स्तरको एक सय दस रनको लक्ष्य नेपालले मात्र एक विकेटको क्षतिमा तिहत्तर बलमै भेट्टायो मलेसिया विरुद्ध नेपालले जित्दा बनेका टी ट्वेन्टी अन्तर्राष्ट्रिय कीर्तिमानको चर्चा आज हामी गर्दैछौँ पहिलो कीर्तिमान रेगुलर शतकीय साझेदारीको रेकर्ड नेदरल्यान्ड विरुद्ध एक सय सोह्र रनको ओपनिङ साझेदारी गरेका कुशल र आसिफले मलेसियासँग पनि एक सय दुई रनको सुरुवाती साझेदारी गरे लगातार दुई खेलमा शतकीय साझेदारी गर्ने आसिफ र कुशल पहिलो नेपाली ब्याट्सम्यान हुन् यस्तै टी ट्वेन्टी अन्तर्राष्ट्रिय डेब्युमै लगातार शतकीय साझेदारी गर्ने कुशल र आसिफ विश्वकै पहिलो ब्याट्सम्यान हुन् यसअघि कुनै पनि नेपाली ब्याटिङ जोडीले एकभन्दा बढी शतकीय साझेदारी गर्न सकेका थिएनन् कीर्तिमान नम्बर दुई रेगुलर अर्धशतकको कीर्तिमान नेदरल्यान्ड विरुद्ध टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटको डेब्युमै बैसठी रन बनाएका कुशल भुर्तेल लगातार दोस्रो अर्धशतक बनाउने क्रममा मलेसिया विरुद्ध अभिजित एकसट्ठी रन बनाए टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा हालसम्म नेपाली ब्याट्सम्यानहरूले लगातार दुई खेलमा अर्धशतक प्रहार गर्न सकेका थिएनन् कृतिमान नम्बर तिन हालसम्मकै उच्च स्ट्राइक रेट र औसत दुईवटा टी ट्वेन्टी अन्तर्राष्ट्रियमा कुशल भुर्तेलले एक सय तेइसको औसत र एक सय एकचालिसको स्ट्राइक रेटले एक सय तेइस रन बनाउन सफल भएका छन् टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा एक सय भन्दा बढी रन बनाउने नेपाली ब्याट्सम्यानहरूमध्ये कुशलको स्ट्राइक रेट र औसत हालसम्मकै उच्च हो कीर्तिमान नम्बर चार तेस्रो ठुलो सुरुवाती साझेदारी कुशल र आसिफले मलेसिया विरुद्ध गरेको एक सय दुई रनको साझेदारी टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा कुनै पनि विकेटका लागि नेपालले गरेको चौथो ठुलो साझेदारी हो भने पहिलो विकेटका लागि यो तेस्रो ठुलो साझेदारी हो पहिलो विकेटको लागि आसिफ र कुशलले अघिल्लो खेलमा नेदरल्यान्ड विरुद्ध एक सय सोह्र रनको साझेदारी हालसम्मकै सबैभन्दा बढी उच्च साझेदारी हो भने पारस खड्का र ज्ञानेन्द्र मल्लले भुटान विरुद्ध दुई हजार उन्नाइसमा गरेको एक सय आठ रनको साझेदारी दोस्रो ठुलो साझेदारी हो कृतिमान नम्बर पाँच दुईवटा अर्धशतक बनाउने चौथो ब्याट्सम्यान पारस खड्का विनोद भण्डारी र ज्ञानेन्द्र मल्लपछि टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा दुईवटा पचास माथिको स्कोर बनाउने कुशल भुर्तेल चौथो ब्याट्सम्यान बनेका छन् टी ट्वेन्टी अन्तर्राष्ट्रियमा पारस खड्काले सर्वाधिक पाँच पटक पचास माथिको व्यक्तिगत स्कोर बनाएका छन् कीर्तिमान नम्बर छ दोस्रो ठुलो जित धेरै बल बाँकी रहेको आधारमा मलेसिया विरुद्ध नेपालको यो जित टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेट इतिहासकै दोस्रो ठुलो जित हो बल बाँकी रहेको आधारमा नेपालको सबैभन्दा ठुलो जित थाइल्यान्ड विरुद्ध रहेको छ दुई हजार बिस एससिसी टी ट्वेन्टी स्टोन रिजनमा नेपालले सतासी बल बाँकी रहँदै थाइल्यान्डले दिएको सडसट्ठी रनको लक्ष्य भेट्टाएको थियो कीर्तिमान नम्बर सात पावर प्लेमा दोस्रो ठुलो स्कोर मलेसिया विरुद्ध नेपालले पहिलो पावर प्लेको छ ओभरमा बिना विकेटको क्षतिमा सत्तरी रन बनाउन सफल रह्यो टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा नेपालले पहिलो छ ओभरमा बनाएको यो दोस्रो ठुलो स्कोर हो पावर प्लेमा नेपालको सर्वाधिक रन भुटान विरुद्धको एकासी रनको हो जुन नेपालले दुई हजार उन्नाइसको साग गेममा बनाएको थियो कीर्तिमान नम्बर आठ सन्दीपको कीर्तिमान आजको खेलमा दुई विकेट लिँदै सन्दीप लामिछाने मलेसिया विरुद्ध टी ट्वेन्टी अन्तर्राष्ट्रिय क्रिकेटमा संयुक्त रूपमा सबैभन्दा बढी विकेट लिने खेलाडी भएका छन् सन। सन्दीपले मलेसिया विरुद्ध पाँच खेलमा दस विकेट लिएका छन् भने हङकङका फास्ट बलर एजाज खानले पनि छ खेलमा समान दस विकेट नै लिएका छन् यसरी नेपाल र मलेसिया बिचको आजको खेलमा धेरैवटा अन्तर्राष्ट्रिय र नेपालका लागि धेरैवटा कीर्तिमानहरू बन्न सफल भएका थिए यस्तै थप जानकारीका लागि होला रा रातो पार्टी अनलाइन टेलिभिजन र हामीलाई लाइक कमेन्ट र सब्सक्राइब गर्न होला फेरि पनि अरू स्पोर्ट्स न्युजहरू लिएर हामी यहाँहरूसँग उपस्थित हुने नै छौँ आजलाई यति नै